छ त्यसको लागि यहाँ क्लासकै टाइम लिनुपर्ने आवश्यक छैन। अर्को भनेको त्यस्तो केही एकदमै त्यो नबुझ्ने रङ एन्सर भएको टाइपको क्वेसन जति छ भने जस्तो लाग्छ भने त्यो उसमा लेख है, अहिले चाहिँ एक्ज्याक्टली क्वेसन चाहिँ भ्याउने प्रयास गरौँ, अनि तिमीहरूलाई त्यो युट्युबमा पनि हेर्छ होला अथवा कति हेर्छ होला त्यसमा कमेन्ट्सहरूमा चाहिँ लेख नि त है त्यो चाहिँ। ल त्यति भन्दै मैले स्टार्ट गर्छु, ठिक छ? ल यसको यसको एन्सर भन्दै गर त्यसपछि। तिमीहरूलाई म 10 सेकेन्ड्स मात्र दिन्छु अनि म त्यसपछि एक्सप्लेन गर्न थाल्छु सबै वान बाई वान एबिसिडीहरूको, जहाँ आवश्यक पर्छ त्यहाँ मात्र एक्सप्लेन गर्छु। अन्त एक्सप्लेन गर्दाखेरि फेरि के भयो मैले हटाएँ त्यसलाई। ल अनि जहाँनिर एक्सप्लेन गर्नुपर्छ त्यहाँनिर तिमीहरूलाई भन्छु, नत्र बाँकी त बुझ्छौ तिमीहरू। ल स्टार्ट गरौँ, यसको एन्सर भन त फटाफट। युल गेट 10 सेकेन्ड्स ओन्ली है, टेन्सर भन्नलाई 10 सेकेन्ड्स मात्र पाउँछ तिमीहरूले फटाफट एन्सर भन्ने हो। ल सबैले सिडी भनिरहेछौ, डिसिडी भनिरहेछौ। एटिपी इज फर्म्ड इनसाइड माइट्रोकन्ड्रिया एट, एटिपी कहाँ बन्छ माइट्रोकन्ड्रियामा मलाई भनौँ। एटिपी इज फर्म्ड इनसाइड माइट्रोकन्ड्रिया एट, क्रिस्टी दिएको छ, अक्सिजोम म्याट्रिक्स र इनर मेम्ब्रेन दिएको छ, यसमा कुन चाहिँ सुइटेबल एन्सर छ? हेर मैले त एउटा कुरा भन्छु, हेर यो छुट्टा छुट्टै होइन, यो छुट्टा छुट्टै, यदि यो इनर मेम्ब्रेन, अक्सिजोम, क्रिस्टी हो, यिनीहरू यो तिनवटा छुट्टा छुट्टै आएको भए चाहिँ तिनटैमा एन्सर लाउनु मिल्थ्यो। हेर छुट्टा छुट्टै यदि क्वेसन्समा आएको छ, बाकी अरू अप्सन्स यसमा कुनै छैन, मिल्ने छैन भने तिनटैमा एन्सर लाउनु मिल्थ्यो। तर यस्तो छ कि हेर, मैले तिमीलाई पहिले भनेको छु, यो भनेको तिमीहरूको के छ भन्दाखेरि माइट्रोकन्ड्रिया होइन। माइट्रोकन्ड्रियामा के हुन्छ भन्दाखेरि यस्तो तिमीहरूको इनफोल्डिङ छ, यो भनेको तिमीहरूको आउटर मेम्ब्रेन भयो, यो भनेको इनर मेम्ब्रेन भयो। अनि यो इनर मेम्ब्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि यो इनफोल्डिङ्स हुन्छ, यो के हुन्छ इनफोल्डिङ्स, इनर मेम्ब्रेनको इनफोल्डिङ्सलाई हामीले के भन्छौँ क्रिस्टी भन्छौँ, यसलाई के भन्छौँ रे, यसलाई क्रिस्टी भन्छ होइन। ल अब हेर, सो हामीले के भनेको छ भन्दाखेरि एटिपी फर्मेसन हुनको लागि के हुनु, कुन साइकल कुन हुनुपर्छ अरे, अक्सिडेटिभ फस्फोराइलेसन हुनुपर्छ होइन। त्यो भनेको कहाँ भन्दाखेरि तिम्रो इनर मेम्ब्रेनमा हुन्छ। अब यो इनर मेम्ब्रेन भन्ने पनि छ, अर्को भनेको तिम्रो क्रिस्टी भन्ने पनि छ, र अर्को भनेको त्यसपछि तिमीहरूको के हुन्छ यो यसलाई इन्फोल्डिक्सलाई क्रिस्टी भन्ने भयो होइन। अर्को भनेको यो इनर मेम्ब्रेन, यो चाहिँ एक्ज्याक्टली इनर मेम्ब्रेन भयो, म्याट्रिक्स भनेको भित्रको कुरा हो, यो भित्रको कुरालाई चाहिँ हामीले ग्राउन्ड सब्सटेन्सलाई के भन्छौँ म्याट्रिक्स भन्छौँ। बट हामीलाई थाहा छ एटिपी फर्मेसन भनेको म्याट्रिक्समा हुने हो त, एटिपी फर्मेसन हुँदैन, सो म्याट्रिक्स एन्सर हुन सक्दैन। अब हेर अक्सिजम भनेको मैले के भनेको छु भन्दाखेरि यो इनर मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि सपोज यो इनर मेम्ब्रेन मैले बनाएको छु होइन, अब यो इनर मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि यसरी हेर, यसरी म एउटा स्ट्रक्चर बनाइरहेको छु होइन, यो स्ट्रक्चर तिमीहरूले हेर्ने हो भने यसरी हेर्ने भने यो यो के हुन्छ भन्दाखेरि यसरी स्ट्रक्चर हुन्छ अनि यसरी के हुन्छ अलिक मिलेन एकचोटि, कसरी हुन्छ भन्दाखेरि यो हेर, यो भनेको तिमीहरूको के हो, यो भनेको तिमीहरूको इनर मेम्ब्रेन हो, यो इनर मेम्ब्रेनले बनाइरहेको छ है, यति मैले पार्ट बनाएँ। अब यहाँनिर अक्सिजोम्सहरू हुन्छ, मैले पहिले भनेको थिएँ तिमीहरूलाई, अब यहाँ के हुन्छ भन्दाखेरि यसरी अक्सिजोम्स बसेको हुन्छ, यसरी के हुन्छ भन्दाखेरि यसरी अक्सिजोम्स बसेको हुन्छ, अब अक्सिजोम बसेको हुन्छ यसरी अक्सिजोम्स। अब यो अक्सिजोम्स जुन यो छ यसलाई भनिन्छ, यहाँनिर जुन यो बेस छ बेसलाई भनिन्छ F1 F0 पार्टिकल, यसलाई भनिन्छ F1 पार्टिकल। अनि यहाँ के हुन्छ भन्दाखेरि यताबाट दुईवटा तिम्रो प्रोटोन्स आउँछ यहाँबाट, यस्ता प्रोटोन च्यानल हुन्छ, यो प्रोटोन च्यानलबाट यसरी प्रोटोन जान्छ यहाँबाट। सो यहाँबाट प्रोटोन पास हुँदाखेरि यहाँबाट के भन्छ प्रोटोन मोटिभ फोर्स अथवा एउटा फोर्स क्रिएट हुन्छ मात्र बुझ, एउटा फोर्स क्रिएट हुन्छ जुन फोर्सले गर्दाखेरि यताबाट यो एडिपी अनि प्लस इनअर्ग्यानिक फस्फेट हुन्छ, यो दुइटा के हुन्छ कम्बाइन भएर, यो दुइटा कम्बाइन भएर यहाँबाट के दिन्छ भन्दाखेरि एटिपी दिन्छ, यहाँबाट एटिपी दिन्छ। सो तिमीहरूले यो कुरा के बुझ्छ भन्दाखेरि क्रिस्टीमा पनि यो क्रिस्टीमा नै अक्सिजन्स हुने हो, थाहा छ हामीलाई इनर मेम्ब्रेनको इनफोल्डिङ्सले क्रिस्टी बन्ने हो, अनि त्यसपछि त्यो क्रिस्टीमा चाहिँ हुने भनेको अक्सिजन्सहरू हुने हो, अनि इनर मेम्ब्रेन भनेको त यो भइहाल्यो होइन। बट मेन चाहिँ एट भनेको छ, के भन्छ एटिपी इज फर्म इनसाइड माइट्रोकोन्ड्रिया भनेको छ, माइट्रोकोन्ड्रियाभित्र एट भनेको छ। सो धेरै जसोलाई के क्रिस्टी इनर मेम्ब्रेन, धेरै जसलाई चाहिँ इनर मेम्ब्रेन लाउँछ होला जस्तो लाग्छ होइन, एन्सर त के लाग्छ तिमीहरूलाई इनर मेम्ब्रेन पनि, किनभने यदि मोर स्पेसिफिक एन्सर चाहिँ कुन भयो होला हेर, तिमीहरूलाई यहाँनिर भन्ने हो भने मोर स्पेसिफिक एन्सर कुन भयो जस्तो लाग्छ? अक्सिजन यस भेरी गुड, हो सो म्याक्सिमम्ले एन्सर अक्सिजन नै भनिरहेको छ, भेरी गुड। सुन सो अक्सिजन यो भनेको हो यो F1 पार्टिकल र F0 पार्टिकल, अनि यहाँनिर यहाँनिर होइन तिमीलाई अक्सिजन नभनेर यहाँनिर सपोज यो अप्सन बीमा तिमीलाई F0 अनि F1 पार्टिकल भनेको भयो, F1 पार्टिकल हो, किनभने अक्सिजनलाई नै के भनिन्छ F1 पार्टिकल, हो F0 F1 पार्टिकल अथवा F1 F0 पार्टिकल भनिन्छ। F0 किन भनिन्छ बिकज यहाँ एन्जाइम हुँदैन, F1 पार्टिकल किन भनिन्छ भन्दाखेरि यहाँ एटिपेज इन्जाइम हुन्छ, के हुन्छ अरे एटिपेज इन्जाइम हुन्छ, एटिपेज इन्जाइम भनेको एटिपी सिन्थेसिस गर्नको लागि इन्जाइम F1मा प्रेजेन्ट हुन्छ, सो त्यसै भएर यसको नाम चाहिँ F1 हो, F0 भनेको त्यहाँ इन्जाइम्स नभएकोले त्यसलाई F0 नाम मात्र दिएको, बुझ्यौ सिम्पल कुरा है, त्यति गाह्रो कुरो छैन, ठिक छ। सो यसको एन्सर भनेको अक्सिजन भयो, यति कुरा क्लियर छ? ल सुन अब नेक्स्टमा जाऊँ है,
ल विच इज द फलोइङ विच इज द प्रोटिन फ्याक्ट्री इन कमन टु प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स भनेछ ल हेर राइबोजोम राइबोजोम भन्ने छ ल ठिक छ राइबोजोम भन्ने छ धेरैजनाले ल हेर ल पहिला पहिला भन सबैजनालाई के लागिरहेको छ त्यसरी भन ल हेर हेर इन्डोप्लाज्मिक रेटिकुलममा के भन्यो इन्डोप्लाज्मिक रेटिकुलममा हाम्रो त्यसको कुरा अहिले पछि आउँछ अरू अरू क्वेसन्स पनि भनिदिन्छु त्यो ल ठिक छ सिसिसी भनिरहेको छ सबैजनालाई सुन सिसिसी भनिरहेको छ माइट्रोकन्ड्रियामा के हुने भन्दाखेरि माइट्रोकन्ड्रिया भनेर हेर यसको यो क्वेसनको एन्सर नि एकदमै लजिकली लाउने हो भने प्रोक्यारियोट्स र युक्यारियोट्समा दुइटैमा चाहिँ कुन कमन हुन्छ इआर कमन हुन्छ इआर भनेको युक्यारियोटमा मात्र हुने हो यो भनेको माइट्रोकन्ड्रिया पनि युक्यारियोटमा मात्र हुने हो राइबोजम भनेको राइबोजम कमन हुन्छ एन्ड प्रोक्यारियोट दुइटैमा हुने हो अनि गल्की बडिज पनि युक्यारियोटमा हुने हो ठिक छ अर्को भनेको प्रोटिन फ्याक्ट्री भनेको हामीले राइबोजमलाई पनि प्रोटिन फ्याक्ट्री पनि भनिन्छौँ अनि राइबोजम भनेको प्रोक्यारियोट्स र युक्यारियोट्स दुइटैमा पाइन्छ सो बेस्ट एन्सर इज राइबोजम ठिक छ ल सो यसको एन्सर के भयो राइबोजम प्रोटिन फ्याक्ट्री मात्र भनेर पनि सोध्यो भने त्यो राइबोजम हो अनि कमन बिट्विन विच अफ द फलोइङ इज कमन बिट्विन प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स भने पनि त्यो राइबोजम एन्सर लाउने ठिक छ ल ल राइबोजम दुइटा क्वेसन भयो यहाँनिर यो सेम क्वेसन कम्बाइन गरेर सोधेको छ नि अब तिमीलाई प्रोक्यारियोट्स र युक्यारियोट्समा कमन कुन छ भने यहाँ यदि सेम अप्सन्स राख्यो भने त्यो पनि राइबोजम एन्सर भयो अनि प्रोटिन फ्याक्ट्री भनेर कुन हो भनेर पनि सोध्यो भने त्यो पनि राइबोजम भयो ठिक छ प्रोटिन फ्याक्ट्री किन बिकज राइबोजममा के हुन्छ प्रोटिन बन्ने हो राइबोजममा प्रोटिन सिन्थेसिस हुन्थ्यो अब राइबोजम चाहिँ कहाँ बन्छ फेरि यस न्युक्लियोलसमा कसले भनिरहेको छ न्युक्लियोलसमा भन्छ है ल न्युक्लियोलसमा भन्छु अहिले म भन्छु क्वेसन सायद छ होला पनि यहाँ जस्तो न क्वेसन छ लास्टतिर छ सो प्रोटिन फ्याक्ट्री भनेर राइबोजम्स भयो न्युक्लियोलस राइबोजम चाहिँ न्युक्लियोलसमा बन्छ अनि राइबोजमभित्र चाहिँ के हुन्छ प्रोटिन सिन्थेसिस हुन्छ ठिक छ ल बुझिरहेको छ सबैजनाले अब सुन अब यहाँ ल यसको एन्सर भन फटाफट गल्गी कम्प्लेक्सले के काम गर्छ के को फर्मेसनमा हेल्प गर्छ केले के काम गर्छ अरे गल्गी कम्प्लेक्स हेल्प्स इन द फर्मेसन अफ जाइमोजिन ल जाइमोजिन भनिरहेको छ जाइमोजिन ग्रान्युल्स अथवा जाइमोजिनहरू नाम त सुने होला भन भन फटाफट ल हामीले प्रोटिन कसले बनाउँछ भनेको छ भर्खर प्रोटिन बनाउने भनेको राइबोजमको काम हो यो प्रोटिन बनाउने कसको काम हो रे प्रोटिन बनाउने भनेको कसको काम हो यो भर्खर मैले भनेको छु तिम्रो पेनको कलर चेन्ज गर्नु पर्दैन होला नि राइबोजम यो बनाउने यो कसले बनाउँछ भन्दाखेरि राइबोजम स्पिन्डल फाइबर्स कसले बनाउनु भयो माइक्रोट्युबुल्सले के बनाउँछ माइक्रोट्युबुल्सले तिमीहरूले रिभाइज गरेर आएको हो कि यतिकै क्लासमा आयो तिमीहरू ल सुन हेर जाइमोजेन भनेको मेन चाहिँ हेर गोल्गी कम्प्लेक्सको मेन चाहिँ काम भनेको जाइमोजेन ग्रान्युल्स अथवा जाइमोजेन बनाउनु हो यो इम्पोर्टेन्ट क्वेसन छ है इएनई हुँदैन है यो जाइमोजेन मात्र हुन्छ अथवा इएनई कुनैमा राख्यो भने केही छैन फरक पर्दैन यो भनेको कस्तो भन्दाखेरि तिमीहरू त्यो सबै सेल्समा पनि जेनरली हुँदैन या जस्तो तिमीहरूको प्यानक्रियाटिक सेल्सहरू भन्छ नि प्यानक्रियाटिक एसिनी भनेर तिमीहरूले पढ्यो होला नि प्यानक्रियाटिक एसिनी भने कस्तो कस्तो यसो फिगर बनाएर पढ्यो होला त्यो प्यानक्रियाटिक एसिनीमा के हुन्छ भन्दाखेरि त्यो इन्जाइम्सहरू त्यो डाइजेस्टिभ इन्जाइम्सहरू हुन्छ त्यसलाई स्टोरेज र त्यो त्यसको सेक्रेसनलाई रेगुलेट गर्नको लागि हुन्छ जेनरली सो गल्गी कम्प्लेक्सले चाहिँ मेन चाहिँ फर्मेसनमा के हेल्प गर्ने भन्दाखेरि जाइमोजेनमा ठिक छ जाइमोजेनलाई फर्मेसनमा हेल्प गर्ने भयो कसले रे गल्गी कम्प्लेक्सले ठिक छ यो कुरा बुझिरहेको छौ सर अझै भनिदिनु सर जाइमोजेनको बारेमा जाइमोजेन भनेको तिमीहरूको यो भनेको प्यानक्रियाटको प्यानक्रियाटको एसिनर सेल्स हुन्छ कि प्यानक्रियाटिक प्यानक्रियाटिक एसिनी भनेर तिमीहरू पढ्छ होला नि त्यो प्यानक्रियाटिक एसिन तिमीहरूलाई जाइमोजोनको बारेमा त उतै पढ्छ जुलोजी पार्टमै पढ्छ बट यो भनेको कसले बनाउँछ भन्ने मात्र हाम्रो सेलुलर पार्ट भयो सेलको फङ्सन सो यो भनेको प्यानक्रियाटिक एसिनीमा हुने हो जाइमोजोन्स होइन यसको मेन काम भनेको स्टोरेज हो यसको मेन काम भनेको स्टोरेज र त्यो जुन डाइजेस्टिभ इन्जाइम्सहरू हुन्छ जुन अब त डाइजेस्टिभ इन्जाइम्स हो त्यहाँनिर मेन त डाइजेस्टिभ इन्जाइम नै हुन्छ त्यो डाइजेस्टिभ इन्जाइमको मेन चाहिँ स्टोरेज गर्ने भयो अर्को भनेको त्यसको सेक्रेसन कतिको रेगुलेट सेक्रेसनलाई रेगुलेट गर्ने भयो क्या त्यसको रेगुलेट द सेक्रेसन भनेर बुझ्यो यो दुइटा कुरा मेन हुने हो क्या रेगुलेट द सेक्रेसन त्यो के अरे सेक्रेसनलाई रेगुलेट गर्ने भयो त्यो एन्ड के भन्छ इन्जाइमलाई रेगु के भन्छ त्यो इन्जाइमलाई त्यो स्टोर गर्ने नै भयो बट कति सेक्रेट गर्ने नगर्ने त्यो कुरालाई रेगुलेट गर्ने भयो कन्ट्रोल गर्ने हो त्यो कुरा चाहिँ भयो सो मेन जाइमोजेन बुझ्नु पर्ने तिमीहरूले मेन त जाइमोजेनको बारेमा ठिक छ ल कार्बोहाइड्रेट बनाउनु कुरा भने स्पिन्डल फाइबर जनरली कसले बनाउँछ स्पिन्डल फाइबर कसले बनाउँछ सेन्ट्रियोल माइक्रोट्युबुल्सको नाम सुनेको छौ यस सर ल माइक्रोट्युबुल्सको काम के हो मेड अप अफ प्रोटिन ट्युबुलिन
यस अनि माइक्रो ट्युबुल्सको काम चाहिँ के हुन्छ ल सुन, त्यो यहाँनिर चाहिँ यति मात्र बुझ, जाइमोजेन बनाउनुपर्छ, स्पिन्डल फाइबरको कुरा म पछाडि पनि गर्छु, कार्बोहाइड्रेट्सको अप्सन नै होइन. सो गल्गी कम्प्लेक्सले केमा हेल्प गर्ने भन्दाखेरि राइबोजोमको प्रोटिन भनेको राइबोजोमको फर्मेसन भनेको प्रोटिनले गर्नेको, ठिक छ. सो यसको एन्सर भनेको जाइमोजेन हो. जाइमोजेनको बारेमा अलिकति बुझ, बाँकी त क्वेसन त्यस्तो धेरै उ गरेर आउँदैन. गल्गी कम्प्लेक्सको काम के हो भनेर जाइमोजेन फर्मेसनमा हेल्प गर्छ भन्ने कुरा मात्र हो, ठिक छ. पाइरिनर्स ल यो त पढ्यो होला तिमीहरू. पाइरिनर्स भनेको के हो, पाइरिनर्स कहाँ पाइन्छ? क्लोरोप्लास्ट. ल ल छिटो छिटो, क्लोरोप्लास्ट भनेर छ. ओके र पाइरिनर्स भनेको जेनरली के हुन्छ भन्दाखेरि तिमीहरूको पाइरिनर्सको काम भनेको ल ए भनेर चाहिँ धेरैजनाले माइटोकन्ड्रियामा पाइरिनर्स भन्ने स्ट्रक्चर हामीले पढेको छैनौँ, न्युक्लियसमा त हुँदैन, अर्को भनेको साइटोप्लाज्ममा त हुन त साइटोप्लाज्म त यसको एन्सर साइटोप्लाज्मभित्र नै क्लोरोप्लास्ट हुने हो, तर यसको एकदम नजिकको एन्सर लिने हो, बुझ्यौ, एकदम नजिकको एन्सर लिने हो. सो पाइरिनर्स भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो तिमीहरूको क्लोरोफाइसी अथवा यो एल्गी हुन्छ नि, एल्गी भन्दा पनि तिमीहरूको ग्रिन एल्गी के मेनली चाहिँ ग्रिन एल्गीमा के हुन्छ भन्दाखेरि क्लोरोप्लास्ट हुन्छ, त्यो क्लोरोप्लास्टभित्र पाइरिनर्स हुन्छ. जस्तो तिमीले स्पाइरोगैरामा पढ्यो होला नि, अनि स्पाइरोगैरामा त्यो पाइरिनर्स त्यो काम के हुन्छ भन्दाखेरि जनरली त्यो के भन्छ पाइरिनर्स भनेको क्लोरोप्लास्टमा भइ नै हाल्यो. यसको एकदम इम्पोर्टेन्ट काम भनेको तिमीहरूले पाइरिनर्सको इम्पोर्टेन्ट काम भनेको स्टार्चलाई स्टोर गर्ने काम गर्छ क्या, स्टोरेज अफ स्टार्च होइन, स्टार्च स्टोरेज, र अर्को भनेको तिमीहरूको प्रोटिनको पनि स्टोरेज गर्छ, बट स्टार्च चाहिँ बढी हुन्छ है, प्रोटिन स्टोरेज. सो यो पनि इम्पोर्टेन्ट कुरा छ है. सो स्टार्च स्टोरेज र प्रोटिन स्टोरेज कसको हो काम भन्ने भन्दाखेरि पाइरिनर्स हो. पाइरिनर्सको मेन काम भनेको स्टार्च र प्रोटिनलाई स्टोर गर्ने काम हो, ठिक छ. सो पाइरिनर्स कहाँ पाइन्छ भन्दाखेरि क्लोरोप्लास्टमा, यसको काम भनेको के हो, स्टोरेज अफ प्रोटिन एन्ड स्टार्च, ठिक छ, स्टार्च एन्ड प्रोटिन. ल धेरैजनाले एन्सर मिलाइरहेको छ त्यसको है, त होइन अगाडि सुन, सिम्पल सिम्पल जुन कुरा छ त्यसमा धेरै टाइम लाउँदिन, जुन चाहिँ अलिक कम्प्लेक्स कुरा छ त्यसमा अलिक टाइम लाग्छ. स्लाइड तिमीहरूले पाउँछ हौ, पिडिएफ पाउँछ होला त. हजुर ल सुन सुन, नि यहाँ सुन, प्रोसेस बाई विच सेल इन्जेस्ट सोलिड फुड पार्टिकल्स इज कल्ड, ल भन त यसको के हो, अघि मैले स्पिन्डल फाइबर्स कसले बनाउँछ भनेर भन्दा नि त्यो भनेको छु छैन, स्पिन्डल फाइबर्स माइक्रोटिबुल्स है भनेको छु नि मैले यहाँ, माइक्रो ट्युबुल्स जनरली पाउँछ क्या, माइक्रो ट्युबुल्सहरूले है, माइक्रो ट्युबुल्सहरू जनरली बनाउँछ है इन्डस्ट्रियल फाइबर्स भनेर, त्यो मैले भन्न बिर्सेँ क्या. हो सुन, अब हेर यसको एन्सर भन त फटाफट, इन्डोसाइटोसिस र एक्जोसाइटोसिस र पिनोसाइटोसिस र फ्यागोसाइटिस. हेर यसको यसको मेन मिनिङ के हो, हेर इन्डोसाइटोसिस भनेको कुनै पनि कुरालाई यदि सेलले आफू त्यो सेलले भित्र इन्जेस्ट गर्छ नि कुनै कुरालाई, थाहा छ, कुनै पनि कुराले सपोज सेल यो छ होइन, सेल छ अनि सेलले कुनै पनि कुरालाई भित्र इन्जेस्ट गर्छ, त्यसलाई हामीले के भन्छ भन्दाखेरि इन्डोसाइटिस. यसरी बल्क बनाउँछ यसरी, अनि यहाँ यो सब्सटान्स छ भने यसलाई भित्र यसरी भित्र तान्छ, तानेर भित्र ल्याएर फेरि छोडिदिन्छ क्या, अनि यसरी बन्द गरिदिन्छ छोडिदिन्छ, यसलाई इन्डोसाइटोसिस भनिन्छ होइन. प्रोसेस बाई सेल इन्जेस्ट सोलिड फुड पार्टिकल्स, यहाँ सोलिड फुड पार्टिकल्स भनिसकेको छ, भने स्पेसिफाई गरिरहेको छ तिमीलाई, तिमीलाई के गरिरहेछ, बिएडी एन्सर आइरहेको छ, डी भनिरहेछौ ल, बिएडी ल, ठिक छ ठिक छ, जस्तो एन्सर जे भनिरहेको छ भन्न सकिरहेको छ, भन फटाफट एन्सर चाहिँ फटाफट, धेरै टाइम लाउने होइन. फेरि समिसाले डी भनिरहेको छ, सबै पूजाले पनि डी भनिरहेको छ, बालकृष्ण डी, सञ्जय सबजना डी भनिरहेको छ, भेरी गुड. सुन यहाँ इन्डोसाइटिस भनेको कुनै पनि बाहिरको सोलिड पार्टिक जुनसुकै कुरा होस्, त्यो लिक्विड होस् अथवा सोलिड पार्टिकल जुनसुकै कुरालाई भित्र ल्याउनु भनेको केलाई, त्यसलाई के इन्डोसाइटिस भनिन्छ. अनि त्यसै गरी यदि सपोज एउटा कुनै सेलबाट एउटा कुनै पार्टिकललाई बाहिर पठाउनु गर्यो त्यसलाई के भनिन्छ, एक्जोसाइटोसिस भनिन्छ. सो इन्डोसाइटिस र एक्जोसाइटिसको मिनिङ बुझ्यौ. पिनोसाइटोसिस भनेको कुनै पनि सानो पार्टिकल्स हुन्छ, डिजल्भ सब्सटान्स, डिजल्भ सब्सटान्सलाई भित्र ल्याउनुलाई के भनिन्छ, पिनोसाइटोसिस. सो डिजल्भ सब्सटान्सलाई तिमीले ल्याउँदाखेरि त्यो लिक्विड नै आउँछ एज होल, एज होल के आउने भयो अरे, लिक्विड आउने भयो. सो लिक्विड आउँदाखेरि पिनोसाइटोसिसलाई के पनि भनिन्छ भन्दाखेरि सेल ड्रिङ्किङ भनिन्छ. इम्पोर्टेन्ट क्वेसन छ, तिमीलाई मैले क्लासमा पढाउँदाखेरि नै भनेको थिएँ यो यो क्वेसन सोध्छ पिनोसाइटोसिस र फ्यागोसाइटोसिस भनेको इम्पोर्टेन्ट छ भनेर. सो पिनोसाइटोसिसमा स्मल पार्टिकल्स आउँछ, स्मल एकदम सानो सानो पार्टिकल्स, डिजल्भ पार्टिकल्स आउँछ, अनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई त्यसलाई इन्जेस्ट गर्दाखेरि, यसरी इन्जेस्ट गर्दाखेरि लिक्विड पनि सँगसँगै आउँछ. यसलाई के भनिन्छ भन्दाखेरि सेल ड्रिङ्किङ भनिन्छ. के भनिन्छ अरे, सेल ड्रिङ्किङ, ठिक छ. यसलाई के भनिन्छ, एकछिन है मैले फेरि लेख्छु हेर, यसलाई के भनिन्छ भन्दाखेरि सेल ड्रिङ्किङ, हेर यसलाई भनिन्छ सेल ड्रिङ्किङ. अर्को भनेको तिमीहरूको त्यसपछि फ्यागोसाइटिस. फ्यागोसाइटिसमा अब सपोज जस्तो सोलिड पार्टिकल्सहरू हुन्छ नि, सोलिड पार्टिकल्स अथवा लार्जर मलिक्युल्सहरू हुन्छ, त्यो लार्जर मलिक्युल्सलाई के गर्छ भन्दाखेरि इन्गल्फ गर्नु पऱ्यो. सपोज यो छ भने अब यो सेलले के गर्छ थाहा छ, यसरी एउटा खाल्डो जस्तो बनाउँछ, यसरी एउटा खाल्डो जस्तो बनाउँछ, बुझ्यौ. अनि यो यो जुन छ नि अथवा यसको वरिपरि क्या, मैले भने तिमीलाई अलिक फिगर अलिक बुझेन, हेर यो छ नि यसरी, यसको यसो खाल्डो, यसो वरिपरि यसो खाल्डो बनाउँछ, अलि त्यसलाई भित्र लान्छ,
फेरि यसरी गर्छ, अलिकति अझैलाई भित्र लान्छ, बुझ्यो, यसलाई अझै भित्र लान्छ यसरी, अनि त्यसपछि के गर्छ भने कम्प्लिटली बन्द गरेर भित्र पठाइदिन्छ, बुझ्यौ, कम्प्लिटली बन्द गर्दा चाहिँ यसलाई भन्छ फ्यागोसाइटोसिस, फ्यागोसाइटोसिसको प्रोसेस भनिन्छ है, बुझ्यौ, फ्यागोसाइटोसिसको प्रोसेस चाहिँ यसरी हुने हो। अब तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि फ्यागोसाइटोसिस भनेको त्यसपछि सोलिड पार्टिकल्सलाई इन्गल्फ गर्ने हो सबभन्दा इम्पोर्टेन्ट कुरा, इन्गल्फ केलाई गर्ने र सोलिड पार्टिकल्सलाई, सोलिड पार्टिकल्सलाई इन्गल्फ गर्ने हो। सो यसलाई फ्यागोसाइटोसिसलाई के पनि भनिन्छ, सेल इटिङ भनिन्छ कि सेल ड्रिङ्किङ, सेल इटिङ, यस भेरी गुड, सेल इटिङ, बुझ्यौ, यसलाई के पनि भनिन्छ भन्दा सेल इटिङ भनिन्छ, बुझ्यौ, सोलिड पार्टिकल्सलाई लिनुभयो। सो लार्ज मलिक्युल्सहरू हेर, फ्यागोसाइटोसिस र पिनोसाइटोसिसमा एउटा डिफरेन्स के छ भन्दाखेरि यसमा स्मल मलिक्युल्सहरू आउँछ, स्मल मलिक्युल्सहरूलाई इन्गल्फ गर्ने, यसमा अलिकति फ्यागोसाइटिसमा अलिकति ठुलो मलिक्युल्स, लार्ज मलिक्युल्सहरूलाई चाहिँ के गर्नु पर्यो, इन्गल्फ गर्नु पर्यो, बुझिरहेको छ कुरो। सो यसको एन्सर के हुने भयो, फ्यागोसाइटोसिस, बुझ्यौ, ल यसको एन्सर के हुने भयो, फ्यागोसाइटोसिस, ल यतिसम्म कसैलाई कन्फ्युजन छैन नि, ल अब नेक्स्ट, ल अब नेक्स्टमा हेरौँ, वेन अल अर्ग्यानेल्स, ल एकछिन है सुन ल, डी भने चाहिँ ठिक छ, सेल इटिङ भेरी गुड, हेर, वेन अल अर्ग्यानेल्स आर रिमुभ फ्रम अ सेल द रिमेनिङ फ्लुइड लाइक पोर्सन लेफ्ट इज कल्ड, यसलाई के भनिन्छ, ल भन, फ्लुइड लाइक पोर्सन जुन अथवा सेल अर्ग्यानेल्सलाई सबैलाई हटाइदियो भने के भयो, ल सेल अर्ग्यानेल्सलाई सबैलाई हटाइदियो भने एउटा सेल हुन्छ नि, सेल, यो सेल छ, सेलभित्र न्युक्लियस हुन्छ होइन, अनि मैले यहाँ त्यसपछि अब के छ भन्दाखेरि यसो अर्ग्यानेल्सहरू छ होइन, यसो अर्ग्यानेल्सहरू छ, यो अर्ग्यानेल्सहरू छ, यो सबै कुरो अर्ग्यानेल्सहरूलाई हटाइदियो भने त्यो फ्लुइड लाइक जुन पार्टिकल्स हुन्छ, फ्लुइड हुन्छ, यो फ्लुइडलाई माकिरालाई के भन्छ, त्यसलाई के भनिन्छ, साइटोप्लाज्म, के भनिरहेको छौ, त्यस्तो भन्न पाइन्छ, ल पाइन्छ होला, ल ठिक छ सुन, हजुर ठिक छ ठिक छ, जस भन्दै जाऊ न, अहिले भन्ने त हो नि तिमीहरूले, मेन त के भन्ने त हो नि, ल सुन, ल बी एकजनाको मात्र दिप्साको र एकजनाको चाहिँ कसले भनिरहेको थियो कि जस्तो लाग्यो, बी मात्र एकजनाको आइरहेछ, हेर मैले तिमीहरूलाई के भनिरहेको छु भन्दाखेरि भयो, अब भनौँ, म भयो तिमीहरूको एन्सर सक्यो, म भनौँ, ल सुन, हेर साइट, यो जति पनि कुरा छ यो भनेको जुन यो के भन्छ साइटोप्लाज्म भनेको तिमीहरूको यो न्युक्लियसलाई हटाएर अनि यो जुन यो बाहिरको जुन सेल मेम्ब्रेन छ त्यसलाई हटाएर भित्र जति पनि कुरा हुन्छ साइटोप्लाज्म हो। सो साइटोप्लाज्ममा के आउने भयो भन्दाखेरि तिमीहरूको यसमा आउने भनेको तिम्रो हाइलोप्लाज्म हुन्छ जुन यसको फ्लुइड पार्ट मात्र हुन्छ नि फ्लुइड त्यसलाई भन्छ हाइलोप्लाज्म प्लस अर्ग्यानेल्स, हेर अर्ग्यानेल्स, हाइलो अर्ग्यानेल्स भनेको साइटोप्लाज्म हो। अब यो साइट जुन हाइलोप्लाज्म छ नि यो भनेको फ्लुइड हो क्या, यो भनेको तिम्रो फ्लुइड पार्ट मात्र हो, यो फ्लुइड हो। सो यो भनेको तिम्रो फ्लुइड पार्ट हुने भयो होइन, अनि यो भनेको प्रोटोप्लाज्म भनेको के हो भन्दाखेरि एउटा यो सपोज प्लान्ट सेल हो, जनरली प्लान्ट सेलको केसमा भनिन्छ यो प्रोटोप्लाज्ममा के भनिन्छ भन्दाखेरि प्लान्ट सेलको यो माथिको यो के भन्छ भन्दाखेरि सेल वाल छ, अनि यो भनेको तिमीहरूको सेल मेम्ब्रेन छ, अनि यहाँ तिमीहरूको न्युक्लियस भयो, बाँकी यहाँ कुराहरू सबै भयो, साइटोप्लाज्महरू छ, ठिक छ। अब हेर, अब यो सेल वाललाई तिमीले हटाइदियो भने बाँकी के बस्छ भन्दाखेरि यसरी बाँकी तिमीहरूको सेल मेम्ब्रेन मात्र बस्छ होइन, अनि यो भनेको तिमीहरू के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ, यो भनेको साइटोप्लाज्म हो। सो प्रोटोप्लाज्मलाई के भनिन्छ, प्रोटोप्लाज्ममा के हुन्छ भन्दाखेरि एउटा त साइटोप्लाज्म हुने भयो यसमा होइन, प्लस यसमा साइटोप्लाज्ममा प्लस सेल मेम्ब्रेन हुने भयो, प्लस एउटा के हुने भयो साइटोप्लाज्म प्लस सेल मेम्ब्रेन प्लस अर्ग्यानेल्स हुने, सरी यो न्युक्लियस हुने भयो, ल सो यसको एन्सर अब के हुन्छ होला, भनौँ, यस भेरी गुड, हाइलोप्लाज्म। फेरि तिमीहरू साइटोसोल पनि भनेर भन्यो भने हाइलोप्लाज्म जनरली कुनै कुनै बुकले साइटोसोल र हाइलोप्लाज्म भने सेम भनेर भन्छ, बट यो अरू छैन, हाइलोप्लाज्म र साइटोप्लाज्म हेर, साइटोसोल र हाइलोप्लाज्म दुइटै छ भने नि तिमी एन्सर बेस्ट साइटोसोल नलगाऊ, ठिक छ, साइटोसोल हेर, साइटोसोल पनि हुन्छ तर साइटोसोल हाइलोप्लाज्म त एक्ज्याक्टली सेम त होइन, बट अलिकति फरक त पर्छ होइन, कुनै कुनै बुकले के मेन्सन गर्छ भन्दाखेरि यसमा यो साइटोसोल भनेको यो अर्ग्यानेल्सको साइडमा भएको फ्लुइड हो क्या, एक्चुली यो अर्ग्यानेल्सहरूको साइडमा पनि जति पनि फ्लुइड, यो भनेको त्यो टोटल फ्लुइड भयो नि त यो पनि,
यो अर्गनल्सहरूलाई यो डाइरेक्टलाई कसरी डिफाइन गर्छ भन्दाखेरि अर्गनल्सहरूको साइडमा भएको फ्लुइड भनेपछि टोटल फ्लुइड त भयो नि यहाँनिरको साइटोप्लाज्ममा भएको प्रेजेन्ट टोटल फ्लुइडलाई हामीले साइटोसोल भन्छौँ बट यदि हाइलोप्लाज्म साइटोसोल दुइटै सपोज म कसैलाई त्यस्तो त क्वेसन बनाउँदैन किनभने त्यस्तो क्वेसन त्यो भनेको अलिकति अलमोस्ट त्यो एकदमै करेक्ट क्वेसन होइन क्या किनभने अलमोस्ट दुनियाँ सिमिलर नै हो अनि किनभने अर लेख्छ क्या हामीले साइटोप्लाज्म हाइलोप्लाज्म साइटोसोल हामीले अर लेख्छौँ जुन पनि बुकमा हेरेर म्याक्सिमम् अर लेख्छौँ तर यदि आइहाल्यो भने पनि यदि दुइटैमा सेलेक्ट गर्नु पऱ्यो भने हाइलोप्लाज्मा नै सिलेक्ट गर्दा ठिक छ अनि छैन हाइलोप्लाज्म छैन भने साइटोसोललाई सिलेक्ट गर्नु ठिक छ यति कुरा बुझ्यो सो साइटोप्लाज्म यिनीहरूको कम्पोनेन्ट के हो त्यो कुरा बुझ्यो होला नि है कम्पोनेन्ट के छ त्यो कुरा बुझ्यो ल सुन अब हेर सो यसको एन्सर के हुने भयो हाइलोप्लाज्म भेरी गुड ल भेरी गुड ल सुन अब जाऊँ अगाडि है ल युट्युबमा त कोहीजना छैन नि त लाइभ अहिले ल सुन यहाँ अब हेर अगाडि युट्युबमा एकचोटि चेक गरिहाल्नु पऱ्यो फेरि हजुर ल ठिक छ कोही बात छैन यसरी टेलोमेर इज अ पार्ट अफ ल टेलोमेर भनेको के को पार्ट होला मलाई भन टेलोमेर इज अ पार्ट अफ क्रोमोजोम ल क्रोमोजोम भनिरहेको छ धेरैजनाले ल ओके भन भन क्रोमोजोम क्रोमोजोम सुन तिमीहरूले मेरिटोक्रेसी भन्छ युट्युबमा अहिले हजुर सर के भयो उता युट्युबमा छैन अहिले दसजना छन् ठिकै छ ल ल ठिक छ ल अब हेरौँ है यहाँ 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 हेरौँ त्यसपछि टेलोमेर इज अ पार्ट अफ ल के हो टेलोमेर भनेको के को पार्ट हो क्रोमोजोम भनेर धेरैजना क्रोमोजोम सो साइटोप्लाज्म न्युक्लियस यस्तो भन्ने एक्सप्लेन गर्नु आवश्यक छैन टेलोमेर भनेको हाम्रो यो जुन क्रोमोजोम हुन्छ यो क्रोमोजोमको जुन यो इन्ड पार्ट हुन्छ नि यो इन्ड पार्टलाई हामीले के भन्छौँ भन्दाखेरि टेलोमेर भन्छौँ ठिक छ यो भनेको क्यापिङको काम गर्छ कि तिम्रो क्याप हुन्छ भनेपछि यहाँबाट माथिबाट प्रोटेक्सन हुने भयो अर्को भनेको नि फ्युजन हुनबाट बचाउँछ क्या थाहा छ तिमीहरूलाई यो दुइटा के हुन सक्छ भन्दाखेरि सपोज यो टेलोमेर फ्युजन तिमीहरूलाई थाहा छ कि छैन सायद टेलोमेर फ्युजन गराउँछ क्या यो टेलोमेर फ्युजन पनि गराउँछ अर्को कुनै क्रोमोजोमसँग टाँसिएर चाहिँ नबसोस् भनेरको लागि पनि अलिकति प्रोटेक्सन दिन्छ त्यति मात्र कुरो हो ठिक छ अरू क्रोमोजोम यसको टेलोमेरको खासै फङ्सन तिमीहरू जानिराख्नु पर्दैन बट यसो बुझ कि टेलोमेरको फङ्सन भनेको आएको युट्युबमा पनि ए कसरी युट्युबमा ओके ठिक छ युट्युबमा त मैले सर युट्युबको त देख्नै भ्याइनँ त कताबाट हो सर सर यो हजुरको च्यानलबाट आइनु आउने होइन र एकछिन म युट्युबमा नि हेरिदिइहाल्छु फेरि उताको स्टुडेन्टहरूले के भन्नु आउँछ थाहा हुँदैन खै त सर मैले थाहा नै पाइनँ कता हो ल ठिक छ केही छैन यो भनेको टेलोमेर इज अ पार्ट अफ यो भनेर चाहिँ के भनेर चाहिँ क्रोमोजोम क्रोमोजोम भनेपछि यसको एकदम सिम्पल एन्सर सबैलाई थाहा छ यस साइटोप्लाज्म र यो न्युक्लियस त एन्सर यसको एकदम नजिक एन्सर हुँदै होइन सो यसको केमा पाइने भनेर भन्दाखेरि तर फेरि यस्तो कुरा हो क्या टेलोमेर भनेको तिमीहरूको पाइने भने कहाँ फेरि टेलोमेर भनेको तिमीहरूको अल्टिमेटली पाउने भनेको त न्युक्लियसमै हो नि थाहा छ कि छैन तर यो न्युक्लियस पनि यसको एन्सर लाउने होइन नि त फेरि ओके न एउटा कुरा मलाई भन टेलोमेर पाउने भनेको त अल्टिमेटली तिमीहरूको न्युक्लियसमै हो ल ठिक छ सर म उदय गरिरहेको छु अब हेर टेलर मेयर तिमीहरूको मेनली पाउने टेलर मेयर अल्टिमेटली पाउने भनेको त्यो न्युक्लियसमै होइन बट न्युक्लियसमा पनि मोर स्पेसिफिक कहाँनिर भयो भन्दाखेरि टेलोमेयर भनेको एउटा इज अ पार्ट अफ के हुन्छ भने क्रोमोजोम भनेको छ ठिक छ ल यो भइहाल्यो है अब यसको एन्सर भन फटाफट माइट्रोकन्ड्रिया के भनेको छ भन्दाखेरि ल क्वेसन नम्बर 8 भन ल माइट्रोकन्ड्रिया आर भनेर चाहिँ के भनेको छ मिन्ट फर ल हेर माइट्रोकन्ड्रियाको लागि भनेको छ अल अफ द अबभ ल भेरी गुड ल हो त्यही भएर धेरै त्यो एकैचोटि क्वेसन हेर्ने बित्तिकै टिक लाउने बानी गर्नु हुँदैन भेरी गुड यहाँ तिमीहरू जस्ट एटलिस्ट सोचेर त्यो एन्सर लायो फेरि सबैजनाको के ट्रेन्ड हुन्छ भन्दाखेरि अप्सन कहीँ बोथ छ भने बोथ जनरली एन्सरमा हुन्छ होइन धेरै त्यो हुन्छ अनि अल भन्ने छ भने यो दुइटा धेरै जसोमा एन्सर हुन्छ नै भन्ने सोच्छ क्या त्यो एकदम स्टुडेन्टको एकदमै कमन ट्रिकै हो होइन बट ठिकै छ म्याक्सिमम् क्वेसनमा त्यो हुन्छ पनि त्यस्तो बट त्यसरी त्यसैको भर नपर्ने है फेरि त्यो कुरा चाहिँ म भन्छु र हेर माइट्रोकन्ड्रिया भनेको के को लागि हुन्छ भन्दाखेरि रेस्पिरेसन यस एटिपी सिन्थेसिसको लागि हुन्छ यस भेरी गुड यो हामीलाई थाहा छ अर्को भनेको फ्याट एसिड फ्याटी एसिड पनि त्यहाँ बन्ने हो त्यो पनि हामीलाई थाहा छ अर्को भनेको क्रेब साइकल स्टोरेज हो कि स्ट्रङ हो यो स्टोरेज होला है यो स्ट्रङ होइन है सो भनेको स्टोरेज अफ इन्जाइम्स अफ क्रेब साइकल अफकोर्स क्रेब साइकलको इन्जाइम्स पनि केमा भन्नु हुने भयो भन्दाखेरि माइट्रोकन्ड्रियाको म्याट्रिक्समा हुने भयो जनरली एउटा मात्र इनर मेम्ब्रेनमा हुन्छ त्यो इन्जाइम्स के हो थाहा छ क्रेब साइकलको
इनर मेम्ब्रेनमा पाइने भनेको इनर मेम्ब्रेनमा यदि सबै चाहिँ म्याट्रिक्समा हुन्छ होइन, एउटा इन्जाइम चाहिँ इनर मेम्ब्रेनमा हुन्छ, के हुन्छ, कुन हुन्छ? यो पनि इम्पोर्टेन्ट क्वेसन छ, पास्ट क्वेसन यो पनि। सक्सिनिक डिहाइड्रोजिनेजको नाम सुनेको छौ? यस सर। यो सो यो पनि लेखिरहेको है, सक्सिनिक डिहाइड्रोजिनेज भनेको इनर मेम्ब्रेनमा हुन्छ, अदर्स के हुन्छ भन्छ भने अदर्स के हुन्छ, इन म्याट्रिक्स हुन्छ है, बाँकी सबै केमा आउँछ भन्दाखेरि म्याट्रिक्समा हुन्छ, एउटा मात्र केमा आउँछ भन्दाखेरि तिमीहरूको यो सक्सिनी डिहाइड्रोजिनेज भनेको केमा आउने भयो भन्दाखेरि, किनभने क्रेब साइकल हुने भनेको कहाँ हुने, जनरली क्रेब साइकल हुने भनेको म्याट्रिक्समा हुने हो नि होइन, इनर मेम्ब्रेनमा त हुने होइन है। सो यसको एन्सर हुने भयो क्रेब साइकलको इन्जाइम्स पनि त्यहाँ हुन्छ, फ्याटी एसिड सिन्थेसिस पनि गर्ने हो, रेस्पिरेसन त्यसको मेन फङ्सन भइ नै हाल्यो, त्यसै भएर एन्सर चाहिँ के हुन्छ अल अफ द एबोभ। अब हेर साइट फर प्रोटिन सिन्थेसिस भनेकोलाई यसको कस्तो गाह्रो क्वेसन, कस्तो गाह्रो हो ल तिमीहरूले यो होइन यो के हो कस्तो भनेर त्यो गर्ने होइन, किनभने एकदमै इग्नोर गरेर बस्छ लिटर लास्टमा फेरि मिस्टेक गरिदिन्छ। माइट्रोकन्ड्रियामा के हुन्छ भन्दाखेरि एटिपी सिन्थेसिस हुन्छ, थाहा छ हामीलाई। गल्गी बडिजमा के हुन्छ भनेको थिएँ मैले अघि, याद छ? स्टोरेज एन्ड सेक्रेसन होइन। सो गल्गी बडिजको जाइमोजेन ग्रान्युल्स भनेको थिएँ मैले, ल जाइमोजेनको कुरा गरेको थिएँ। राइबोजममा के हुन्छ भन्दाखेरि प्रोटिन सिन्थेसिस हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन सिन्थेसिस हुने भयो, यसमा के हुने भयो अरे प्रोटिन सिन्थेसिस, ठिक छ। सो मेन एन्सर के हुने भयो राइबोजम कि के हुने भयो, राइबोजम सर। हो, इन्डोप्लाज्मिक रेटिकुलमले पनि धेरै कुरा बनाउँछ, अब जस्तो तिमीहरूको यो केही केही इन्जाइम्सहरू पनि इन्डोप्लाज्मिक रेटिकुलमले बनाउने, थाहा छ यो इन्डोप्लाज्मिक रेटिकुलम र तिमीहरूलाई यो गल्गीको चाहिँ मेन अलिकति फङ्सन अलिकति बुझिराख्नुपर्छ, त्यो चाहिँ अलिक फङ्सन अलिकति रिभाइज गर, बुझ्यौ? ठिक छ। यस सर। ल इन्डोप्लाज्मिक रेटिकुलम के काम हुन्छ, एन्जाइमहरू बनाउनु, यसआर र यसको चाहिँ एकदम इम्पोर्टेन्ट काम तिमीहरू लिपिड्स बनाउँछ भन्दाखेरि एकदम बुझ। लिपिड सिन्थेसिसमा कस को इन्भल्भ हुन्छ भन्ने कुरा भन्यो भने त्यो भनेको इआरको हो, ठिक छ। जस्तै कोलेस्ट्रोलहरू हुन्छ नि, थाहा छ नि, कोलेस्ट्रोल र फोस्फोलिपिड्स दुइटै टाइपको बनाउँछ यसले, कोलेस्ट्रोल फोस्फोलिपिड्स दुइटै टाइपको बनाउने हो, कोलेस्ट्रल्स कोलेस्ट्रल्स अनि त्यसपछि अर्को भनेको फस्फोलिपिड्सहरू, ठिक छ, फस्फोलिपिड्सहरू दुइटै टाइपको बनाउने अहिले भयो, ठिक छ, यो कुरा बुझिरहेको। सो इआरमा मेन चाहिँ लिपिड सिन्थेसिस चाहिँ एकदमै धेरै हुन्छ, यो कुरा चाहिँ बुझिरहेको। इआरमा मेन चाहिँ लिपिड सिन्थेसिस हुन्छ। सो प्रोटिन सिन्थेसिसको साइट भनेको के हुन्छ भन्दाखेरि राइबोजोम भयो, ठिक छ। गल्की बडिजको अगाडि भनिसकेको छु, माइटोकन्ड्रियाको त भनिसकेको छु, इआरको चाहिँ लिपिड सिन्थेसिस भन्न चाहिँ अलिक छोडिदिएर छु। सो यो लिपिड सिन्थेसिस भनेर बुझ, कोलेस्ट्रल्स र फस्फोलिपिड्स दुइटै टाइपको बनाउने भयो, ठिक छ। अब क्वेसन नम्बर टेनमा आएर, एन्जाइम द्याट टेक्स पार्ट इन ग्लाइकोलाइसिस, त्यो के हुन्छ ग्लाइकोलाइसिस भनेको कहाँ हुन्छ, के हो यो ग्लाइकोलाइसिस भनेको, त्यो कहाँ प्रेजेन्ट हुन्छ, मलाई भन्नु बराबर। साइटोप्लाज्म साइटोप्लाज्म, ल भेरी ऱ्यापिड एन्सर, अरू कसैको एन्सर फरक छ र मैले तिमीलाई भने पनि थिएँ यो भनेको तिम्रो यदि के छ भन्दाखेरि यो भनेको तिम्रो माइटोकन्ड्रिया, यो के अरे यो भनेको माइटोकन्ड्रिया हो होइन, यो माइटोकन्ड्रिया हो, माइटोकन्ड्रिया हो, अनि यो भनेको सपोज आउटर मेम्ब्रेन छ, मैले इनर मेम्ब्रेनलाई सिधा बनाइदिएँ है, तिमीहरूलाई मैले अलिक सिधा बनाइदिएँ कि रिसाउँछ तिमीहरूले मैले सिधा बनाइदिएँ भनेर, छोड्दो सिधा नबनाउनु, फेरि गलत किन बनाउनु त्यसरी, यहाँनिर म के गर्दै भन्दाखेरि क्रिस्टी समेत बनाइदिएँ, ल यो तिमीहरूको माइटोकन्ड्रिया होइन। माइटोकन्ड्रियामा के हुन्छ भन्दाखेरि बाहिर यहाँनिर चाहिँ ग्लाइकोलाइसिस हुने हो, ग्लाइकोलाइसिस बारम्बार भनिरहेको छ है मैले, ग्लाइकोलाइसिस हुने हो, के हुने हो अरे ग्लाइकोलाइसिस हुने हो, ठिक छ, ग्लाइकोलाइसिस, अनि त्यसपछि ग्लाइकोलाइसिस बाहिर हुन्छ, त्यसपछि त्यो पाइरुभेट अक्सिडेसन हुन्छ नि, पाइरुभेट अक्सिडेसन कहाँ हुन्छ, ग्लाइक यो साइटोप्लाज्ममा हुन्छ कि भित्र म्याट्रिक्समा हुने हो, पाइरुभेट अक्सिडेसन हो, पाइरुभेट अक्सिडेसन, अक्सिडेसन त सर माइटोकन्ड्रियाम हुन्छ नि। यस, भेरी गुड। सो यो पनि के हुन्छ त पाइरुभेट अक्सिडेसन अथवा हामीले त्यो लिङ्क्ड के भन्छ यो प्रोसेस अथवा यो भनेर प्रोसेस भन्छ नि, त्यो भन्छ लिङ्क्ड प्रोसेस भन्छ नि त्यसलाई, ग्लाइको यो ग्लाइकोलाइसिसलाई अथवा यो के भन्छ अनि क्रेब साइकललाई के भन्छ कनेक्ट गर्ने भएर, ठिक छ। त्यसपछि यहाँ भनेको तिमीहरूको क्रेब साइकल हुन्छ, कुन साइकल हुन्छ अरे क्रेब साइकल, कुन साइकल क्रेब साइकल, जस्तो हामीले सिएफ के पनि भन्छ भन्दाखेरि सिट्रिक एसिड साइकल पनि भन्छ, सिट्रिक एसिड साइकल पनि भन्छ, सिट्रिक एसिड साइकल पनि भन्छ, ठिक छ, यो क्रेब साइकलको। सो क्रेब साइकल मेट्रिक मेनली कहाँ हुन्छ, म्याट्रिक्समा हुन्छ, कहाँ रे म्याट्रिक्समा, यो भनेको म्याट्रिक्समा आउने हो। सो यसको लागि जहाँ चाहिने इन्जाइम सबै यहाँ हुन्छ, एउटा इन्जाइम्स मात्र यहाँ हुन्छ, त्यो भनेको सक्सिनिक डिहाइड्रोजिनेज हो, एउटा इन्जाइम्स, अनि त्यसपछि एउटा फोर्थ प्रोसेस भनेको सुरुमा यो हुन्छ, त्यसपछि यो हुन्छ, त्यसपछि यो हुने हो, अनि त्यसपछि एउटा फोर्थ प्रोसेस जुन चाहिँ मैले अघि भनिसकेको छु अक्सिडेटिभ फस्फोराइलेसन, कुन रे अक्सिडेटिभ, अक्सिडेटिभ फस्फोराइलेसन, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि फस्फोराइलेसन अथवा यसलाई इटिसी पनि भन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन सिस्टम पनि भन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन सिस्टम पनि भन्छ, त्यो भनेको इनर मेम्ब्रेन यहाँनिर हुन्छ, ठिक छ। सो ग्लाइकोलाइसिस भनेको साइटोप्लाज्मा हुने हो, कहाँ हुने हो साइटोप्लाज्मा, सो साइटोप्लाज्मा हुने हो भनेपछि त यसको लागि चाहिने इन्जाइम पनि कहाँ हुनु पऱ्यो अरे ग्लाइकोलाइसिसको लागि,
साइटोप्लाज्म बुझ्यौ ल सो इन्जाइम्स द्याट टेक पार्ट इन ग्लाइकोलाइसिस आर प्रेजेन्ट इन भन्यो भने के भन्छ भन्दाखेरि साइटोप्लाज्म माइटोकन्ड्रियामा होइन ग्लाइक्सिजम भने के हो फेरि पढाएको छु मैले ग्लाइक्सिजम भने के ग्लाइक्सिजम भने के हो पेरोक्सिजम्स भने मैले पढाएको छु नि यो स्पेसलाइज पेरोक्सिजम्स हो क्या एक्चुअली यति मात्र बुझ्यो पेरोक्सिजम्स यदि तिमीहरूले पढेको छ भने स्पेसलाइज पेरोक्सिजम भनेर बुझ्यो यसलाई यसलाई के भयो बुझेर स्पेसलाइज पेरोक्सिजम्स पेरोक्सिजममा मैले तिमीहरूले भनेको थिएँ नि पेरोक्सिजममा सी टू साइकल पनि हुन्छ अथवा यो फोटो रेस्पिरेसन पनि हुन्छ भनेर त्यो कुरा पनि भनेको थिएँ नि सो यो भनेको के हुन्छ भन्दाखेरि ग्लाइक्सिजमले के गर्छ भन्दाखेरि ल ग्लाइक्सिजम हो सरी ग्लाइक्सिजम लेख्नु माइटोकन्ड्रियम लेखेछु सो ग्लाइक्सिजम भनेको ग्लाइक्सिजम भनेको अनि एकदम ग्लाइक्सिजममा हुने भनेको एउटा साइकल हुन्छ कसैलाई याद छ कुनै एउटा साइकल हुन्छ याद छ कसैलाई यस ग्लाइकोलेट साइकल जुन छ नि ग्लाइकोलेट साइकल भनेको एरोबिक साइकल नै हो तिमीहरूले मैले पढाएको पनि सायद छु जस्तो लाग्यो ग्लाइकोलेट साइकल भनेको कहाँ हुन्छ भन्यो भने ग्लाइक्सिजममा के हुन्छ अरे ग्लाइकोलेट साइकल त्यसपछि अर्को भनेको फ्याटी एसिडको अक्सिडेसन कहाँ हुन्छ भनेर सोध्यो भने के भन्छौ यस ग्लाइक्सिजममा फ्याटी एसिड अक्सिडेसन इम्पोर्टेन्ट कुरा छ है यो दुइटै इम्पोर्टेन्ट पोइन्ट छ ग्लाइकोसाइड साइकल भनेको कहाँ हुन्छ भनेर कुरा सोध्यो भने त्यो पनि तिमीलाई ग्लाइक्सिजममा हुन्छ यो ग्लाइकोलेट साइकल भनेकै के हुन्छ फ्याटी एसिडको अक्सिडेसन हुने हो त्यो बुझ्यौ ल सो यो पनि ग्लाइको अक्सिलेट साइकल ग्लाइकोलेट साइकल भनेर सोध्यो भने ग्लाइको अक्सिलेट है सरी ग्लाइकोलेट होइन ग्लाइको अक्सिलेट है ग्लाइको ग्लाइको अक्सिलेट ग्लाइकोलेट होइन ग्लाइकोलेट भने फरक हो फेरि ठिक छ ग्लाइकोक्सिलेट साइकल भनेर भन्यो भने त्यो ग्लाइक्सिजममा हुन्छ अर्को भनेको फ्याटी एसिड अक्सिडेसन पनि कहाँ हुने हो भने त्यो पनि ग्लाइकोक्सिजममा हुने हो ठिक छ माइटोकन्ड्रियाको अब ग्लाइक्सिजममा पार्ट यो ग्लाइक्सिजम भनेको तिम्रो अथवा ग्लाइकोलाइसिस हुने भनेको यो कहाँ हुने भरे ग्लाइकोलाइसिस भनेको साइटोप्लाज्ममा हुने भयो सो ग्लाइकोलाइसिसको लागि चाहिने भनेको इन्जाइम्स पनि साइटोप्लाज्म नै पाउने भयो ठिक छ यो भयो ठिक छ ल अब हेरौँ क्याटाबोलिक इन्जाइम्स आर फाउन्ड इन क्याटाबोलिक इन्जाइम्स केमा पाइन्छ मलाई भने क्याटाबोलिक इन्जाइम्सको मिनिङ के हो पहिला क्याटाबोलिक इन्जाइम्स भनेको कस्तो इन्जाइम्स हो ब्रेकडाउन गर्न चाहिने यस भेरी गुड हेर ब्रेकडाउन गर्नको लागि चाहिने के हुने रे ब्रेकडाउन गर्नको लागि जुन इन्जाइम्सले काम गर्छ नि त्यसलाई हुन्छ क्याटाबोलिक सो जनरली मलाई एउटा कुरा भन कुन अर्गेनल जुन छ त्यो एकदमै ब्रेकडाउन गर्ने अरूलाई मार्ने काट्ने मात्र काम गर्छ मलाई भन त यो यस्तै मध्ये अरूलाई मार्ने काट्ने मात्र काम लाइजोजम लाइसोजम भनेको हेर अनि क्याटाबोलिक इन्जाइम्स माइटोकन्ड्रियामा हुन्छ हुँदैन हुन्छ क्याटाबोलिक इन्जाइम्स माइक्रो माइटोकन्ड्रियामा हुन्छ बट लाइसोजम जति हुँदैन किनभने लाइसोजमको मेन कामै भनेको अरूलाई काट्ने मात्र हो अरू यो ठुल्ठुलो केही पार्टिकल्सहरू भयो अथवा त्यो नचाहिने कुराहरू भयो अथवा केही के भन्छ यो ब्याक्टेरियाहरू भयो तिनीहरूलाई मार्ने अनि जुन सेल्सहरू अलरेडी डेड भइसकेको छ नि त्यो सेल्सहरूलाई पनि इन के भन्छ मारेर इन्गल्फ गरिदिने त्यसलाई डिजल्भ गर्ने त्यस्तो कुराहरू गर्छ लाइसोजमले होइन सो गल्की बडिजको मैले कुरा अघि भनिसकेको छु गल्की बडिज र इआरको मैले कुरा भनेको छैन अघि गल्की बडिज र इआरको मैले कुरा भनिसकेको छु त्यसको अहिले भन्दिनँ अब ठिक छ भएर माइटोकन्ड्रियामा चाहिँ के हुन्छ भन्दा क्याटाबोलिक इन्जाइम्स प्रेजेन्ट हुन्छ त्यो इन्जाइम्स प्रेजेन्ट किनभने सबै के भन्छ रेस्पिरेसनहरूको लागि चाहिने भनेको तिमीहरूको रेस्पिरेसनको लागि चाहिने भनेको त यो ग्लाइकोलाइसिस हुँदाखेरि क्याटाबोलिक इन्जाइम युज हुँदैन ग्लाइकोलाइसिस हुँदा हुन्छ नि किनभने त्यहाँ ग्लुकोजलाई ब्रेकडाउन त गर्नु पऱ्यो नि सो ब्रेकडाउन अफ यदि कम्प्लेक्स कम्प्लेक्स मेटेरियल्स अथवा कम्प्लेक्स मेटेरियल्सहरूलाई यदि ब्रेकडाउन गर्नको लागि चाहिन्छ भने त्यसलाई हामीले के भन्छ भन्दा क्याटाबोलिक इन्जाइम्स कम्प्लेक्स मेटेरियल्सहरूलाई ब्रेकडाउन गर्नको लागि चाहिने इन्जाइम्स हो तर यो माइटोकन्ड्रियामा नै हुन्छ तर कम एमाउन्टमा हुन्छ के हुन्छ भन्दाखेरि स्मल एमाउन्टमा हुन्छ यसमा यसमा चाहिँ स्मल एमाउन्टमा हुने हो अनि यसमा चाहिँ लार्ज एमाउन्टमा हुने हो लार्ज एमाउन्ट भनेको यसको मेनै यही हो क्या मेन चाहिँ यही हो बुझ्यौ सो लार्ज एमाउन्टमा कहाँनिर हुन्छ लाइसोजम सो एन्सर के हुने भयो भेरी गुड ल सो माइटोकन्ड्रियामा नझुकिन है क्याटाबोलिक इन्जाइम्स यदि लाइसोजम छैन भने यदि सपोज मैले यहाँ अप्सन डीमा मैले नन लगाइदिएँ लाइसोजम छैन अरे सपोज लाइसोजम छैन भने के लाउँछ एन्सर त्यसपछि माइटोकन्ड्रिया भेरी गुड ल हो क्याटाबोलिक इन्जाइम्स केमा पाइन्छ भन्दाखेरि भन्यो भने जनरली के हुन्छ लाइसोजममा क्याटाबोलिक माइटोकन्ड्रियामा सबै होइन नि त माइटोकन्ड्रियामा पाइने सबै इन्जाइम्स भनेको क्याटाबोलिक नै होइन क्या त्यही भएर पनि हामीले सबै ल्याउँदैन त्यसरी अनि यसमा म्याक्सिमम् भनेको इन्जाइम्स त प्रेजेन्ट हुन्छ होइन म्याक्सिमम् प्रेजेन्ट हुन्छ बट धेरै जसो क्याटाबोलिक इन्जाइम्स चाहिँ लाइसोजममा हुन्छ ठिक छ कुनै कुनै बुकले तिमीलाई माइटोकन्ड्रिया पनि दिन्छ फेरि तिमीले गुगलमा पनि सर्च गर्यो भने माइटोकन्ड्रियामा पनि दिन्छ थाहा छ गुगलमा पनि सर्च गर्यो भने माइटोकन्ड्रिया देख कति फास्ट एन्सर दियो हौ तिमीहरूलाई म सोध्न पनि पाएको थिएन र थाइलाकोड्स आर एसोसिएटेड विथ थाइलाकोड्स भनेको के हो र म तिमीलाई पहिले भनेको छु यो सपोज तिमीहरूलाई यो यो के छ भन्दाखेरि क्लोरोप्लास्ट छ होइन र क्लोरोप्लास्ट छ ट्रान्सपिरेसन भनेको
ट्रांसपिरेशन भनेको वाटर भेपरको लस हुने भयो, फोटोसिन्थेसिस फोटोसिन्थेसिस भनेको ग्लुकोजको फर्मेसन, गटेसन भनेको मैले तिमीलाई भनेको थिएँ नि यसरी लिफ छ होइन, लिफको के हुने भयो भन्दाखेरि हाइड्राथोइड्सबाट हाइड्राथोइड्सबाट वाटरको ड्रपलेट्स निस्किने, भेपर होइन ड्रपलेट्स, यसमा ड्रपलेट्सहरू निस्किन्छ होइन, यसमा वाटरको ड्रपलेट्स निस्किन्छ, यसमा वाटरको भेपर निस्किन्छ, ठिक छ, भेपर भेपर अफ वाटर भनेर लेख्छु है मैले, ठिक छ, यसमा अफ H2O। अनि यसमा के पनि जान्छ अरे, यसमा गटेसनमा मिनरल्स पनि जान्छ, ट्रान्सपिरेसनमा मिनरल्स जाँदैन, प्योर वाटर हुन्छ। कस्तो वाटर हुन्छ अरे, प्योर वाटर हुन्छ, ठिक छ, प्योर वाटर। अब यस यो पनि हुन्छ प्लस मिनरल्स पनि हुन्छ यसमा गटेसनमा, ठिक छ, याद छ, थाहा छ तिमीहरूलाई, ल भेरी गुड। अब हेर यो कुरा हो, ठिक छ, अनि त्यसपछि यो भन्ने कुरा भयो, त्यसपछि तिमीहरूले यो के भन्छ अनि रेस्पिरेसन त हुने कुरै भएन रेस्पिरेसनको। सो थाइलाकोड्स भनेको तिमीहरूको यो यसरी हुन्छ नि, मैले यस्तो यस्तो स्ट्रक्चर बताएको थिएँ नि, यो यस्तो स्ट्रक्चर, अनि यो स्ट्रक्चर एउटा एउटा स्ट्रक्चरलाई थाइलाकोड भन्छ, टोटललाई ग्रानम भनियो, टोटललाई के भन्यो अरे ग्रानम भनियो, टोटललाई ग्रानम भनियो, अनि यो एउटा ग्रानम भनियो, यो एउटा अर्को ग्रानम भयो, एउटा अर्को ग्रानम भयो, सो दुइटा ग्रानमलाई कम्बाइन गर्ने भने कस्तो भन्छ अरे ग्राना भन्छ, ठिक छ, अनि एउटा ग्रानम अर्को ग्रानमसँग यसरी कम्बाइन भएको हुन्छ, ठिक छ, कम्बाइन भएको हुन्छ, ठिक छ, ल इन्टर त्यो भनेको तिमीहरूको ल्यामेलाबाट हुन्छ नि, थाहा छैन अथवा तिमीहरू त्यो स्ट्रक्चर मैले कति भनिदिएको छु। सो मेन भनेको यो थाइलाकोड भनेको यो युनिट स्ट्रक्चर अफ ग्रानम हो, यो ग्रानमको एउटा स्ट्रक्चरलाई चाहिँ यो जुन स्ट्रक्चर छ नि यसलाई के भनिन्छ भन्दाखेरि थाइलाकोड्स। सो थाइलाकोड्समै तिमीहरूको फोटोसिन्थेसिस गर्ने म्याक्सिमम त्यो सबै इन्जाइम्सहरू मेनली चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम लाइट रियाक्सन हुने भनेको ग्रानममा हो, डार्क रियाक्सन हुने भनेको तिमीहरूको यो स्टोमामा हो यहाँनिर होइन। अब तिमीहरूको डार्क रियाक्सन यहाँ स्टोमामा हुन्छ, सो लाइट रियाक्सन हुने भनेको ग्रानममा हुने भयो, अनि यो ग्रानममा के हुन्छ, ग्रानममा पनि सिङ्गल अथवा यसको युनिट एकदम युनिट स्ट्रक्चर भनेको थाइलाकोड। सो यो भनेको थाइलाकोड्स युनिट स्ट्रक्चर अफ ग्रानम भयो। सो स्केयरसँग रिलेटेड भयो रे, क्लोरोप्लास्ट भइसकेपछि फोटोसिन्थेसिस, मैले क्वेसन त अघि नै भनिसकेको थिएँ, मैले जस्ट एक्सप्लेन मात्र गरिदिएको। सो फोटोसिन्थेसिस इज द राइट एन्सर, ओके ल 13 आएर सेल रिङ्किङ इज इट, ल यो त मैले भन्नुपर्छ र फेरि तिमीहरूलाई, ल फ्यागोसाइटोसिस भनेको सेल इटिङ, यो भनेको सेल ड्रिङ्किङ मैले भनिसकेको छु, सो यसलाई भन्छ सेल ड्रिङ्किङ, यो भइसकेको छ। सो एन्सर भनेको तिम्रो सिने भयो हुने भयो। डिफ्युजन भनेको हायर कन्सन्ट्रेसन कुनै पनि सब्सटान्सको, सपोज यहाँ कुनै मान्छेले एउटा चुरोट खाइरहेको छ, एउटा मान्छेले चुरोट खाइरहेछ भने चुरोट खाइरहेको एरियामा, चुरोट खाइरहेको एरियामा के हुन्छ भन्दाखेरि यहाँ के भन्छ स्मोकको हाई डेन्सिटी हुन्छ, के हुन्छ भन्दाखेरि स्मोकको हाई डेन्सिटी हुन्छ, यो स्मोक बिस्तारै बिस्तारै फैलिँदै जान्छ नि अरू ठाउँमा जहाँ चाहिँ स्मोकको डेन्सिटी लो हुन्छ, त्यसलाई नै भनिन्छ डिफ्युजन, त्यसलाई के भनिन्छ अरे डिफ्युजन, डिफ्युजन भनिन्छ यसलाई, ठिक छ, डिफ्युजन। अब यसको स्पेसल केसेस जस्तै हामीले अस्मोसिस पढ्छौँ त्यो कुरा त भइहाल्यो, बट यहाँनिर भनेको डिफ्युजन भनेको हायर कन्सन्ट्रेसनबाट सोइल लोअर कन्सन्ट्रेसनमा यो आयन्स हुन सक्यो, के को हुन, यो भने जस्तै यहाँ ग्यास हुन सक्यो नि, यहाँ ग्यास भयो, त्यसपछि लिक्विड जुन जुन पनि कुरा हुनसक्छ है डिफ्युजनको लागि चाहिँ, ठिक छ, डिफ्युजनको लागि। अस्मोसिसको लागि जनरली के को मुभमेन्ट हुने हो, अस्मोस मुभमेन्ट भनेको सल्भेन्टको मुभमेन्ट हुन्छ, अस्मोसिस यदि भनेको छ भने हो, अस्मोसिस भनेको छ भने सल्भेन्टको मुभमेन्टलाई कन्सिडर गर्ने हो, अस्मोसिस भनेको बेला, ठिक छ, अस्मोसिस भनेको बेला के को मुभमेन्ट कन्सिडर गर्ने हो अरे सल्भेन्टको मुभमेन्ट कन्सिडर गर्ने हो। प्लाज्मोलाइसिस भनेको के हो, प्लाज्मोलाइसिस भनेको एउटा सेल छ होइन, यो सेल छ, यो सेलको यो सेल मेम्ब्रेन छ, बाँकी सेल साइटोप्लाज्म छ, अर्को सेल मेम्ब्रेन छ, यो सेल मेम्ब्रेन छ, अब यो जुन यो सेल मेम्ब्रेन छ नि बाँकी भित्र जति पनि कन्टेन्टहरू छ, अब यहाँतिर के हुन्छ भन्दाखेरि टाँसिएको हुन्छ, ग्याप त हुँदैन खासै, यो मैले देख्नु खाएको मात्र यसरी। अब के हुन्छ भन्दाखेरि यसलाई तिमीले के गर्यो भन्दाखेरि हाइपरटोनिक कि हाइपोटोनिक सोल्युसन, कुन सोल्युसन बाहिर राख्यो भने हुन्छ, हाइपरटोनिक सोल्युसन राख्यो भने के हुन्छ भन्दाखेरि यता जता नुन, मैले भनेको छु यो नुन अथवा चिनी भन्छ, नुन एक्जाम्पल यसलाई माइन्डमा राख कि नुन यता बढी हुन्छ, हाइपरटोनिकमा चाहिँ के हुन्छ बढी नुन हुन्छ, बढी नुन हुँदाखेरि पानी नुनतिर मुभ गर्छ, सो पानी यसको मुभ हुँदै जाँदाखेरि अब के हुन्छ भन्दाखेरि यो सेलको अब के हुन्छ भन्दाखेरि सेप यसरी यसरी बिस्तारै थेप्चो परेर बस्छ, बिस्तारै बिस्तारै बिस्तारा के हुन्छ भन्दाखेरि यो यसको वाटर कन्टेन्ट सबै बाहिर जान्छ, वाटर कन्टेन्ट बाहिर गइसकेपछि यहाँ के हुन्छ प्लाज्मोलाइसिस, के हुन्छ प्लाज्मोलाइसिस हुन्छ, सो यसलाई के भन्छ प्लाज्मोलाइसिस, यो प्रोसेसलाई भनिन्छ प्लाज्मोलाइसिस। सो यो प्लाज्मोलाइसिस भनेको सेल ड्रिङ्किङ होइन, यसमा के हुन्छ बरु लिक्विड यहाँबाट बाहिर चाहिँ जाने हो, लिक्विड चाहिँ के हुन्छ यहाँबाट बाहिर चाहिँ जाने हो, सो यहाँबाट लिक्विड बाहिर जाने भयो, यो भनेको जस्ट हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर कुनै पनि आयन्स अथवा पार्टिकल्सहरूको मुभमेन्ट्स हुने हो, अथवा यो के भन्छ यो मोलिकुल्सहरूको मुभमेन्ट हुने हो। पिनोसाइटोसिस भनेको सेल ड्रिङ्किङ र यो भनेको फ्यागोसाइटोसिसको कुरा हो, सेल इटिङ त्यो मैले भनिसकेको छु। सो मेन एन्सर चाहिँ के हुने भयो पिनोसाइटोसिस, ठिक छ, ल सर पास्ट हजुर पास्ट क्वेसनहरू छ भने मैले भनेको तिमीहरूलाई पास्ट क्वेसन छ भने पानी बाहिर गयो भने हजुर हुँदैन के भन्यो भने भन त पानी सर बाहिर गयो भने प्लाज्मोलाइसिस सर त्यो इक्जोसाइटोसिस भएन
यस एक्जोसाइटोसिस भन्दा रहेछ हो। एक्जोसाइटोसिस भनेको तिम्रो सेलले आफै गर्ने हो कि एक्चुअली थाहा छ छैन यो कुरो, सेलले आफै जानी जानी गर्ने काम हो। प्लाज्मोलाइसिस भनेको यो अटोमेटिक भइहाल्ने कुरो हो, एउटा कुरा चाहिँ बुझ। सेलले आफैले कुनै कुरा पठाउनु बाहिर पठाउनु पऱ्यो भने त्यो यसरी पठाउँछ क्या, तिम्रो यसरी पठाउँछ। थुप्रो यो सेल छ होइन, सेलमा यो कुरालाई बाहिर पठाउनु पऱ्यो भने सेलले के गर्छ भन्दाखेरि यो कुरालाई पहिला समात्छ, यो जुन यो छ नि यसलाई यसलाई पहिला यसरी यसलाई समात्छ, यसरी समात्छ। अनि त्यसपछि के गर्छ भन्दाखेरि सब समातिसकेपछि म भोकम भेट्छु है, पहिला मैले मेटेँ अहिले सबैलाई होइन, यो भनेको तिम्रो सेल छ होइन। या सपोज यो कुरालाई बाहिर पठाउनु भयो, सपोज हार्मफुल सब्सटान्स अरे अथवा कुनै युजफुल नै सब्सटान्स अरे, यसलाई बाहिर पठाउनु पऱ्यो भने के गर्छ थाहा छ, यसरी यो यस नि यो यहाँनिर यसलाई यसो खाल्डो बनाएर यसलाई समात्छ क्या, यसरी यसरी खाल्डो बनाउँछ, यसरी अथवा खाल्डो एउटा वेले बनाउँछ। यहाँ मैले त इन्डोसाइटिस जस्तो देखाएको हो, बट यहाँनिर के गर्छ भन्दाखेरि यसरी यो छ नि यो यसलाई खाल्डो बनाउँछ, यो खाल्डो पहिला बनाउँछ, खाल्डो बनाइसकेपछि अब फेरि यसलाई बाहिरतिर लान कोसिस गर्छ, यसरी बाहिरतिर लान कोसिस गर्छ। अझै बाहिरतिर लगेपछि फेरि बन्द गरिदिन्छ यो आफ्नो ठाउँ अनि यसलाई बाहिर पठाइदिन्छ, बुझ्यौ। यो चाहिँ एक्जोसाइटोसिस तिमीहरूको जनरली भयो। अब ठिक छ, यहाँ एक्जोसाइटोसिस भएको भए त फरक कुरा भइहाल्थ्यो, बट सेल ड्रिङ्किङ नै सोधेको छ नि त है, सेल ड्रिङ्किङ भनेको तिमीहरूको पिनोसाइटोसिस भयो। ल नेक्स्टमा जाऊ है, सुन 14 नम्बरमा छ माइटोकन्ड्रिया इज, हेर तिमीले यो क्वाड जुन गर्छौ नि क्वाडमा तिमीहरूको यो जुन अप्सन्सहरू पनि एक्सप्लेन गरेर अप्सन्सहरू पनि त एटलिस्ट तिमीहरू त्यो अप्सन्स सुनिरहेको हुन्छ नि होइन, अप्सन्स सुनिरहेको हुँदाखेरि तिमीहरूलाई धेरै सजिलो हुन्छ, यो अप्सन्सको अलिकति पनि एक्सप्लेनेसन भए पुग्छ, धेरै पनि चाहिँदैन। ल All eukaryotes. अल ल सुन, माइटोकन्ड्रिया इज फाउन्ड इन भनेको छ, ल माइटोकन्ड्रिया कहाँ पाइन्छ रे, ल भेरी गुड, माइटोकन्ड्रिया भनेको प्रोकार्योट्समा पाउने चान्स भएन, प्रोकार्योट्समा अर्गनेल्सहरू हुँदैन, यसमा के हुन्छ अर्गनेल्सहरू हुँदैन, एनिमल्समा पाइन्छ, भेरी गुड, युकार्योट्समा पनि पाइन्छ, एनिमल्समा पाइन्छ, प्लान्ट्स पनि पाइन्छ। सो एनिमल्स प्लान्ट्स र एनिमल्सलाई दुइटालाई इन्क्लुड गर्ने कुन ग्रुप हो, युकार्योटमा त यो प्लान्ट्स एनिमल्स दुइटै आयो, सो जुनमा चाहिँ एकदमै सबैलाई इन्क्लुड गर्ने भयो त्यसलाई चाहिँ एन्सर बनाऊ। सो प्लान्ट्समा पनि पाइन्छ माइटोकन्ड्रिया, एनिमल्समा पनि पाइन्छ, ठिक छ, अनि त्यसपछि प्रोकार्योट्समा पनि, प्रोकार्योटमा त पाइँदैन, अर्को भनेको युक्यारियोटमा, अब युक्यारियोट भनेको तिमीहरूको प्लान्ट र एनिमल्स दुइटै इन्क्लुड हुने भयो, सो एन्सर इज, यसमा त कन्फ्युजन छैन है, प्लान्ट्स यसमा चाहिँ के छ एन्सर भन्दाखेरि युक्यारियोट्स हो, ठिक छ। तर 15 को भन, पोलिपेप्टाइड एसेम्ब्ली क्यान बी फाउन्ड, पोलिपेप्टाइड भन्ने बित्तिकै के जस्तो सुनिन्छ तिमीहरू, पोलिपेप्टाइड भनेपछि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सहरू, अमिनो एसिड्स, के सुन्छौ, के सुन्छौ तिमीहरूले पोलिपेप्टाइड भन्ने बित्तिकै, यस अमिनो एसिड भनेपछि केसँग रिलेटेड हो यो भनेको तिमीहरूको पोलिपेप्टाइड एसेम्ब्ली भनेको, मैले तिमीलाई प्रोटिन सिन्थेसिस पढाउँदाखेरि अलिकति हुन त प्रोटिन पनि पढाएको थियो, भनेको थियो तिमीहरूलाई एमआरएनए, एमआरएनएले के गरेर चाहिँ एमआरएनएले त्यो पुरै त्यो एमिनो एसिडको सिक्वेन्स यसरी राखेको हुन्छ लिनियर फर्ममा, त्यसमा त्यो के कुन चेन देख्छ, पोलिपेप्टाइड चेनहरू त देख्छौ नि एमिनो एसिडको बेला थाहा छ, ल त्यतिखेर यदि छ भने यसरी रिभाइज गरे यदि बिर्सेछ भने, नत्र के कुरा बुझ्यो भन्दाखेरि जस्ट बुझ्नको लागि मात्रै पोलिपेप्टाइड भनेको तिमीहरूको एमिनो एसिडसँग रिलेटेड भयो हो, एमिनो एसिड अनि एमिनो एसिड कम्बाइन भएर के बन्ने हो, प्रोटिन बन्ने, प्रोटिन भन्ने होइन, यो सबै एकदम डिटेलमा डिटेल इन्फर्मेसन नभए पनि तिमीहरूलाई एकदम सर्फेस लेभलको के भन्छ नलेज भए पनि यो क्वेसन गर्न सक्छौ क्या। सो यसको एन्सर के हुने भयो, पोलिपेप्टाइड जनरली एमिनो एसिडसँग रिलेटेड भयो, एमिनो एसिडसँग मिलेर प्रोटिन बन्छ, अनि प्रोटिन केसँग रिलेटेड छ अब यो हेर्ने हो क्या, प्रोटिन प्राइबोसोमसँग, के छ प्राइबोसोमसँग, एसेम्ब्ली भन्ने बित्तिकै यो फर्मेसन भइरहेको बेला भने हो, इन्डियन एमएससीमा सोधेको क्वेसन छ, यति कुरा चाहिँ बुझ अहिले अहिलेको सीमा तिमीहरूको इन्डियन एमएससी र बिपी क्याजेसहरूमा जस्तो क्वेसन सोध्छ नि त्यो क्वेसन जनरली राख्दैन, थाहा छ किन, अलिकति यिनीहरूले अलिकति सोच्ने सोच्नुपर्ने खालको क्वेसन बनाएको हुन्छ क्या, बुझ्यौ। ल ल यहाँ सुन, इन्डियन एमएससीमा सोधेको क्वेसन, त्यही भएर अलिकति यो रिलेट गर्न जान्नु पऱ्यो, त्यति हो, ठिक छ। हेर न्युक्लियर पोर, न्युक्लियर पोर भनेको तिमीहरूको न्युक्लियसमा हुने चाहिँ सानो सानो पोर कुन अक्टा हुन्छ कि हेक्सागोनल हुन्छ त्यो मैले भनेको थिएँ याद छ, ल त्यो कुरा हेरेको थियो, अक्टा हुन्छ कि हेक्सा हुन्छ भन्ने कुरा हेर, न्युक्लियर मेम्ब्रेनको कुरा आयो भनेपछि न्युक्लियर मेम्ब्रेन भयो, अर्को भनेको सेल मेम्ब्रेन। सो मेन यसको के भन्छ भन्दाखेरि एकदमै नजिकको एन्सर भनेको चाहिँ के हो तिमीहरूको राइबोसोम, अलरेडी तिमीहरूलाई थाहा छ, बाँकी कुराहरू बिस्तारै आउँछ, सेल मेम्ब्रेन न्युक्लियर मेम्ब्रेनको कुरा त बिस्तारै आउँछ होला कुनै क्वेसनमा आयो भने, ठिक छ। सुन अब हेर, प्रोकार्योटिक स्ट्रक्चर इज प्रेजेन्ट इन भनेको, ल प्रोकार्योटिक स्ट्रक्चर कुनमा प्रेजेन्ट हुन्छ भन भन, प्रोकार्योटिक स्ट्रक्चर प्रोकार्योट भन्ने पनि नस्टक भनेको यो युरोथ्रिक्स भनेको कुन हो, युकार्योटिक हो प्रोकार्योटिक हो भन, युरोथ्रिक्स नै साइन ब्याक्टेरिया हो, ग्रिन एल्गी हो, यो भनेको तिमीहरूको ग्रिन एल्गी हो, फिलामेन्टस अथवा यो भनेको युरोथ्रिक्सलाई तिमीले फिलामेन्टस ग्रिन एल्गी भन्छ नि, युरोथ्रिक्स देखेको छैन हौ, युरोथ्रिक्स देखेको छैन हौ, प्रोकार्योटिक्स नै हो, प्रोकार्योटिक नै हो त्यो पनि,
ल नष्टक भनेको त्यसपछि नष्टक प्रोकैरियोट नष्टक भनेको अनि दुइटै भयो त फेरि एन्सर अनि कसरी हुन्छ त्यसरी नष्टक भनेको तिमीहरूको के को ग्रुपमा राख्छौ के भन्छ ग्रिन एल्गीको साइनोब्याक्टेरिया ये साइनोब्याक्टेरियाको रूपमा राख्छौ राख्छ नि त्यसलाई यस यस हो सो साइनोब्याक्टेरियाको कस्तो हुन्छ तिमीहरूले भन्छौ साइनोब्याक्टेरिया भनेको नाइट्रोजन फिक्सेस इन ब्याक्टेरिया यस अब साइनोब्याक्टेरिया तिमीहरू ल भन्छ छिटो ल साइनो ब्याक्टेरिया भनेपछि तिमीहरूको प्रोक्यारियोट हो युक्यारियोट हो साइनो ब्याक्टेरिया तिमीहरू जनरली के भन्छ भन्दाखेरि प्रोक्यारियोट हो साइनो ब्याक्टेरिया भनेको कस्तो हो प्रोक्यारियोट सो नष्टक भनेको यो साइनो बिजिएफ ब्लू ग्रिन एल्गीमा पर्ने हुने भयो सो यो भनेको के हुने भयो तिमीहरूको बाँकी सबै स्पाइरोगाइरा भनेको तिमीहरू के एल्गी भयो त्यो त्यो भनेको कुन एल्गी हो यु युक्यारियोटमा पर्ने हो ठिक छ ब्लू ग्रिन एल्गी बाहेक यो भनेको ग्रिन एल्गीमा पर्ने भयो यो स्पाइरोगाइरा पनि ग्रिन एल्गीमा पर्यो क्लेमाइडोमोनास पनि केमा पर्ने भयो यो ग्रिन एल्गी हो कि होइन ल क्लेमाइडोमोनास युनिसेलुलर हुन्छ कि मल्टिसेलुलर हुन्छ मल्टिसेलुलर क्लेमाइडोमोनास युनिसेलुलर यस कुन हुन्छ रे युनिसेलुलर मल्टिसेलुलर युनिसेलुलर यो के हुन्छ युनिसेलुलर हुन्छ बुझ्यो यो कुरा पनि इम्पोर्टेन्ट छ है युनिसेलुलर क्लेमाइडोमोनास भनेको तिमीहरूको युनिसेलुलर कि मल्टिसेलुलर हो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ बट यसको मेन यस यो जति पनि छ यो सबै रिलेटेड तिमीहरूको बोटनीको सेकेन्ड पार्टमा आउँछ है द सेकेन्ड प्लान्ट उसमा छ नि प्लान्टको मर्फोलोजी अथवा के छ नि त्यसमा त्यसमा आउँछ एकदम डिटेलमा पनि धेरै कुरा आउँछ डन्ट वरी है ल सुन सो यसको मेन एन्सर के हुने भयो नष्टक हुने भयो के हुने भयो नष्टक किनभने यसमा चाहिँ प्रोकायोटिक हुन्छ यो ब्याक्टेरिया लाइक हुन्छ यो कस्तो लाइक हुने भयो अरे ब्याक्टेरिया लाइक हुने भयो ब्याक्टेरिया लाइक ब्याक्टेरिया नै एक्ज्याक्टली हामीले भन्दैनौँ ब्याक्टेरिया लाइक चाहिँ भन्छौँ ठिक छ ब्याक्टेरिया लाइक भन्ने हो तर मैले ब्याक्टेरिया तिमीहरूले लेखिदिए सो नष्टक यसको एन्सर भन्यो नष्टक के हुने भयो प्रोकायोटिक स्ट्रक्चर हुन्छ नष्टकको ठिक छ ल नट प्रेजेन्ट इन प्रोकायोट्स कुन चाहिँ प्रोकायोट्समा हुँदैन भन्ने कुरा हुन्छ कुन चाहिँ हुँदैन न्युक्लियर इन्भेलप मेसोजम राइबोजम राइबोजम त हुन्छ मेसोजम हुन्छ कि हुँदैन हुन्छ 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 सो के चाहिँ हुँदैन प्रोकार्योट र युक्यारियोटको मेन डिफरेन्स भनेको न्युक्लियसमा हुने हो यो न्युक्लियसमा हुने हो न्युक्लियसको यो बाहिरको न्युक्लियर मेम्ब्रेन छ कि छैन न्युक्लियोलस प्रपरली छुटेको छ कि न्युक्लियर छैन हो सो न्युक्लियर मेम्ब्रेन यो न्युक्लियर मेम्ब्रेन अथवा न्युक्लियर इन्भेलप भन्छ नि त्यो भनेको युक्यारियोटमा मात्र हुन्छ सो प्रोकार्योटमा हुँदैन सो प्रोकार्योटमा हुँदैन सो यसको एन्सर के हुने भयो न्युक्लियर इन्भेलप हुने भयो ठिक छ इन्भेलप ल जस्तो न्युक्लियर इन्भेलप हुने भयो ठिक छ ल माइट्रोकोन इन माइट्रोकोन्ड्रिया विच इज प्रेजेन्ट भनेको छ माइट्रोकोन्ड्रियामा कुन चाहिँ प्रेजेन्ट हुन्छ ल यो कुरा भन त कसैले सक्छौ अक्सिजोम्स कहाँ हुन्छ मलाई भन ऑक्सीजोम अक्सिजोम्स अनि क्वान्टासम्स कहाँ हुन्छ त्यसो भए माइट्रोकोन्ड्रियामा हुन्छ क्वान्टासम्स क्लोरोप्लास्टमा भेरी गुड यस क्लोरोप्लास्ट क्लोरोप्लास्ट तिमीहरू क्लोरोप्लास्टमा यो भनेको अक्सिजन क्लोरोप्लास्टसँग रिलेटेड भयो यो पनि थाइलाकोड्स केसँग रिलेटेड भयो क्लोरोप्लास्ट क्लोरोप्लास्ट सिस्टर्नी भनेको माइटोकन्ड्रिया राइबोसोम सिस्टर्नी सिस्टर्नी राइबोसोम जबरमा सिस्टर्नी कहाँ सिस्टर्नी हुन्छ पनि त माइटोकन्ड्रियासँग रिलेटेड भयो नि सिस्टर्नी भनेको हौ माइटोकन्ड्रिया सिस्टर्नी माइटोकन्ड्रियासँग रिलेटेड हुन्छ क्रिस्टी हो त्यो त क्रिस्टी हो नि कसरी कन्फ्युज भएको हो तिम्रो क्रिस्टी र माइटोकन यो सिस्टर्नीमा सिस्टर्नी भनेको तिम्रो गल्गी बडी र इआरमा हुँदैन अनि यो भनेको इन्डोप्लाजमिक रेटिकुलम र गल्गी बडिजमा हुन्छ थाहा छ नि यो मैले अस्ति पढाएको छु त यो कुराहरू है पढाउँदाखेरि त भनेको छु सिस्टर्नी यस्तो के यो यो स्ट्रक्चर यस्तो हुन्छ नि यस्तो स्ट्रक्चर यस्तो यस्तो स्ट्रक्चर हुन्छ नि मैले भनेको थिएँ यो सिस्टर्नीहरू हुन्छ भनेर भनेको थिएँ ल भेरी गुड यस अब हेर अर्को भनेको सिस्टर्नी भयो तिमीहरूको इआर र गल्गी बडीमा हुने भयो थाइलाकोट्स भनेको क्लोरोप्लास्टमा हुने भयो अनि अक्सिजन केसँग रिलेटेड हुनुभयो भन्दाखेरि माइटोकोन्ड्रियासँग सो एन्सर के हुने भयो माइटोकोन्ड्रिया इज द राइट एन्सर ठिक छ ल सो एन्सर के हुने भयो अक्सिजन अक्सिजनको स्ट्रक्चर कस्तो हो अक्सिजनलाई के पनि भनिन्छ अरे हो एफ नट यो हो अनि यो एफ वान हो सो यसलाई के भनिन्छ भन्दाखेरि एफ नट र एफ वान पार्टिकल्स हो ठिक छ एलिमेन्ट्री पार्टिकल पनि भनिन्छ कुन पार्टिकल एलिमेन्ट्री कुन भन्यो बुझिन एलिमेन्ट्री सर यस भेरी गुड एलिमेन्ट्री पार्टिकल पनि हुन्छ भेरी गुड हेर यो त तिमीहरूको साइन्टिस्टको नाम हो साइन्टिस्ट बाँकी साइन्टिस्टहरूको नाम आफैले एकचोटि सर्च गरेर यसको एन्सर एक्ज्याक्टली एन्सर चाहिँ बोरिसी एन्ड टेलर हो यसको एन्सर यसरी हेर है यो फ्लेमिङ एन्ड मुरीहरूको बाँकीको काम के छ अलिकति
गुगल गरेर हेर, अहिले चाहिँ यसको स्किप गर्छु ल, ठिक छ? अब एउटा मात्र क्वेसन छ, सो आजको क्लासलाई ऱ्याप गरिदिइहालौँ कि, एउटा मात्र क्वेसन छ अब, ठिक छ? सो माइक्रोटिबुल कसले डिस्कभर गरेको थियो भन्दाखेरि बोरिसी एन्ड टेलरले डिस्कभर गरेको थियो, ठिक छ? बोरिसी एन्ड टेलर, यो बिपी क्यासमा सोधेको क्वेसन हेऱ्यो मैले तिमीलाई भने पनि, बिपी क्यासमा सोधेको र इन्डियन एम्बेसीमा सोधेको अलिकति क्वेसन टफ हुन्छ, अलिकति अलिकति क्वेसन अलिकति सोच्नुपर्ने हुन्छ ल। यो पनि कस्तो गाह्रो क्वेसन भयो ल, यो कस्तो राइबोजोम सार सिन्थेसाइजिङ न्युक्लियस, भेरी गुड, तिमीले न्युक्लियस भनिसकेको थियो, न्युक्लियोलस अगाडि नै भनिसकेको थियो। सो यसको एन्सर के हुने भयो भन्दाखेरि राइबोजोम्स हुने भयो, ठिक छ? ल अब तिमीहरूको यहाँ एन्सर पनि दिएको रहेछौ, ल यहाँ एन्सर पनि दिएको छ ल, सबै गएर एन्सर अगाडि एकचोटि हेर, मिल्यो कि मिलेन भन्ने कुरा थाहा पाउने यहाँबाट है, तिमीहरूको एन्सर पनि दिएको रहेछ, पिडिएफ सायद तिमीहरू पाउँछौ है, स्क्रिनसट लिन सक्छौ, यसलाई स्क्रिनसट लिन सक्छौ ल। हजुर अगाडि क्वेसन भित्रको पार्ट हुन्छ यो भनेको न्युक्लियर इन्भेलप भयो, अनि मेन चाहिँ यो न्युक्लियोलस भयो, न्युक्लियोलसमा चाहिँ के भन्यो भन्दाखेरि राइबोजोमको सिन्थेसिस हुन्छ, ठिक छ ल। 20 मात्र रहेको छ, यो अलिकति हुन त सीको धेरै क्वेसन्स ल्याउनु पर्ने थियो, नेक्स्ट क्लासमा म ट्राई गर्छु सीको धेरै क्वेसन्स परोस् भने, ठिक छ ल। माइक्रोटिबल त डिस्कभर भने बोरिसियन टेलर, यसमा के भन्नु, यो त डिस्कभर गरेको मात्र हो, अरू गरेको त्यस्तै हो, यो सेल बायोलोजीको हो, नेक्स्ट क्लासमा तिमीहरूको बायोमोलिक्युल्स, मोस्ट प्रोबेबली बायोमोलिक्युल्स सुरु गर्छु, ठिक छ? हरेक त्यसमा अलिकति कमै क्वेसन छ योभन्दा त ल, यतिसम्म क्लियर छ?